सम्मानीय सभामुख जी, सर्वप्रथम म सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई हार्दिक बधाई दिन चाहन्छु र मेरो हार्दिक शुभकामना पनि छ र उहाँले जुन प्रस्ताव राख्नु भएको छ त्यसको समर्थनमा हामी उहाँलाई मत दिन्छौँ। तर मेरो निवेदन गराइ के हो कि जब जब प्रधानमन्त्री को निर्वाचन या नियुक्ति को प्रसंग आउँछ तब तब हामी आफूलाई हाम्रो पार्टी पनि उत्पीडित र प्रताडित समूहहरू पनि घायल आफूलाई पाउँछ। हामी सुशील कोइरालालाई आफ्नो मत दियौं, बदलामा हाम्रो आन्दोलन कमजोर भयो। हामी आन्दोलनमा थियौं यही संविधानको विरुद्ध। हाम्रो आन्दोलन कमजोर हुन हो। आज फेरि हामी आफूलाई चाहिँ घायल पाइरहेको छौँ। मत त उहाँलाई दिन्छौँ, तर यो सत्ता सङ्घर्ष तपाईहरूको बीचको जो प्रताडित समूह छ, उत्पीडित समूह छ, जो आम जनता छ, त्यसले केही पाउने होइन। प्रधानमन्त्रीजी त परमादेशले बनेको हो, जनताको आदेशले होइन, जनताद्वारा त होइन, उनको आदेशले नै बनेको। यो संविधानको जति गुण गाउनुस्, तर यो संविधानले गर्दा हामीले गोली खानु परेको छ, शहीद हुनु परेको छ। अहिले पनि हाम्रा साथीहरू जेलमा यातना भोगिरहेछन्। हाम्रो सांसद जेलमा छ, रेशम चौधरी जेलमा छ, जो घटनै स्थलमा थिएन। ठीक छ, सुरक्षालाई चाहिँ गोली चलाउन उसको अधिकार हुन्छ, उसको ट्रेनिङ हुन्छ। हामीले गोली चलाउँदा हामीले पनि गोली चलाउन सिकेका छौँ, हामीले पनि ट्रेनिङ लिएका छौँ, तर हामीले चलाउँदा चाहिँ त्यो अपराध हुन्छ। सुरक्षाले चलाउँदा उसको अधिकार हुन्छ। यो संविधान अहिले जो ट्रबल भएको छ, जो क्राइसिस आएको छ देशमा, यो संविधानले गर्दा। पटक पटक संविधान चाहिँ कुनै नि जब संविधानको कुनै धारा कार्यान्वयनको अवस्थामा ल्याउँछु भने त्यहाँ कुनै न कुनै व्यवधान, अवरोध उत्पन्न हुन्छ। यो संविधानको विशेषता। हामीले पटक पटक हाम्रो दुईटा जो माग र दाबी छ, मुद्दा छ, त्यसप्रति हामी चाहिँ प्रतिबद्ध छौँ। अहिले पनि प्रतिबद्ध छौँ र हामी त्यसैको पक्षमा छौँ। त्यसै कारण त्यस सम्बन्धमा चाहिँ म केही भन्न चाहन्छु। जुन संविधानको तपाईहरूले गुणगान गर्नुभयो, त्यो संविधानले यो अवस्था आएको छ र वर्तमान प्रधानमन्त्रीजीले हामीसँग भोट माग्नुभयो, चिठी पठाउनुभयो, हामीले स्वीकार गर्यौँ। तर के यो संविधानले देशको समस्याको समाधान गरिरहेको छ त? जो प्रताडित समूह छ, जो उत्पीडित समूह छ, जो बहिर्गमनमा परेको छ, त्यसले के पाएको छ यो संविधानबाट? पहिला पनि उपेक्षित, अहिले पनि उपेक्षित।
हाम्रो नागरिकताको प्रश्न उठ्छ। म पूर्व प्रधानमन्त्री केपी ओलीजीलाई त म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद, किनकि उहाँले हाम्रो केही मुद्दा त उठाउनु भयो, नागरिकता सम्बन्धी अध्यादेश पनि ल्याउनु भयो र करिब 139 जनामाथि जो मुद्दाहरू थियो, सजाय थियो, जेलको सजाय थियो, जरिवाना थियो, त्यो फिर्ता उहाँले लिनुभयो। त्यसपछि पनि अझै पनि मानिसहरू जेलमा छन्, अझै पनि तारिखमा छन् मानिसहरू र सर्वोच्च अदालतमा पनि मुद्दा पुगिसकेको छ। हामी सर्वोच्च अदालतको सम्मान गर्छौँ, तर के नागरिकता सम्बन्धी जुन अध्यादेशले अवरोध पाएको छ, म त्यस विषयमा के निवेदन गर्न चाहन्छु। ठिक छ, नागरिकता दिने अधिकार राज्यको हो, राज्यद्वारा नै नागरिकता दिन्छ, तर जसको पासमा नागरिकता छैन उसको राष्ट्रियता के राष्ट्रियताको निर्धारण पनि अदालतले नै गर्ने हो? के राष्ट्रियताको निर्धारण पनि राज्यले नै गर्ने हो? राष्ट्रियताको निर्धारण न त राज्यको हातमा हुन्छ न अदालतको हातमा हुन्छ। त्यो कसैको डिनाइ पनि गर्न सक्नुहुन्न र चेन्ज पनि गर्न सक्नुहुन्न। उसको राष्ट्रियता त उसको साथ साथ जान्छ, जहाँ गए पनि उसको राष्ट्रियता रहन्छ। तर नागरिकताले के प्रश्न उठाउँछ भने उसको सबै चिजमा उसको लिगल पर्सनालिटी हुँदैन, कानुनी अस्तित्व हुँदैन, उसको रोजगार पाउन सक्दैन, राज्यबाट पाउने कुनै किसिमको सेवा सुविधा उसले पाउनु, ब्याङ्कमा उसले खाता खोल्न सक्दैन, बाहिर जान सक्दैन, भिसाको जरुरत पर्छ, पासपोर्टको जरुरत पर्छ। त्यसै कारण जसको पासमा नागरिकता छैन उसको लिगल पर्सनालिटी हुँदैन र लाखौंको संख्यामा हाम्रो देशमा छ। उसको श्रम, उसको शक्तिबाट हामी चाहिँ वञ्चित भइरहेका छौँ। यदि उसले पनि नागरिकता पाएको भए त उसको जो योग्यता छ, क्षमता छ, यसै समाजमा बसिरहेको छ, रहिरहेको छ, त्यो चाहिँ यो समाजले पाउने थियो। तर यो समाज पनि उसको योग्यता, क्षमता, दस्तावेज चाहिँ, किनकि कुनै कामै गर्न सक्दैन, उसको कुनै अस्तित्व छैन, पर्सनालिटी छैन, कानुनी पर्सनालिटी। हाम्रो यहाँ त देवताहरूको पनि लिगल पर्सनालिटी हुन्छ, मूर्तिहरूको लिगल पर्सनालिटी छ, तर जीवित व्यक्तिको चाहिँ हाम्रो यहाँ डिनाइ गरिएको छ त्यो पर्सनालिटी, किनकि नागरिकता छैन उसको पासमा। त एउटा त त्यो विषय भयो। अर्को विषय कि संविधान संशोधनको विषयमा हामी चाहिँ धेरै सङ्घर्ष गरेका छौँ, तर संविधान संशोधन भइसकेको संशोधन पनि हाम्रो यहाँ लागू गर्दैन। स्थानीय तहमा चाहिँ संविधानमा संशोधन गरेर केही सङ्ख्या बढाइयो, प्रदेश नम्बर 2 मा त्यो बढाइएको सङ्ख्या चाहिँ लागू पनि भयो, तर अरू जिल्लाहरूमा प्रदेश नम्बर 1, प्रदेश नम्बर 5 को जिल्लाहरूमा चाहिँ जुन संशोधन गरेर सङ्ख्या बढाइएको थियो त्यो बढाइएन। त्यो कारण के दियो कि त्यस बेला उसको चुनाव भइसकेको थियो, त्यसैले चाहिँ त्यहाँ लागू भएन त्यो। तर संशोधन त भएको हो, पछि किन लागू गरिएन? यस्तो यस किसिमको चाहिँ ऊ छ। दोस्रो चाहिँ मैले निवेदन गरेँ कि हामीले हतियार उठाउँदा त त्यो अपराध हुन्छ, तर सुरक्षाले चाहिँ हतियार उठाउँदा अपराध हुँदैन। अब यहाँ ज्यादतीहरू जुन भएको थियो सबैले स्वीकार गर्यो
कि मधेस आन्दोलनमा व्यापक रूपमा जागृति भएको छ। जहाँ गोली चल्ने अवस्था थिएन, शान्तिपूर्ण ढङ्गले चाहिँ आन्दोलन भइरहेको थियो, त्यहाँ चाहिँ गोली चलाइयो, मारियो। र हामीले आयोगको माग गरेका थियौँ, लाल आयोगको गठन पनि भयो, तर वर्षौं बितिसकेको छ, अहिलेसम्म चाहिँ त्यो प्रतिवेदन चाहिँ सार्वजनिक गरेका छैन। पटक पटक यो संसदमा पनि आवाज उठ्यो, चाँडै चाहिँ त्यो सार्वजनिक हुन्छ, तर त्यो भएन। किन? हाम्रो माग, हाम्रो मुद्दा र हाम्रो जेलमा जुन परेको छ साथी, त्यो सम्बन्धमा पनि सहमति भएको छ, सम्झौते भएको छ, तर सम्झौता लागू गरिएन। अहिलेसम्म चाहिँ सम्झौता भएको थियो कि जेलमा परेको राजबन्दीहरूलाई रिहाई गर्ने र मुद्दा उठाउने, फिर्ता लिने, तर सबै मुद्दा चाहिँ फिर्ता लिएन अहिलेसम्म। अहिलेसम्म पनि महोत्तरीको जुन मुद्दा छ त्यो त्यहाँको साथीहरू अहिले पनि जेलमा छन्, त्यहाँको सांसदहरू अहिले पनि तारिखमा छन्। त्यस्तै टिकापुर घटना जो घटने स्थलमा थिएन, रेशम चौधरी, उनी जेलको यातना भोगिराखेका छन्। ऊ सांसद भएर पनि यहाँ चाहिँ उपस्थित हामी देख्दैनौँ उनलाई। उसको प्रतिनिधित्व यहाँ कसले गरिरहेको छ? उसको क्षेत्रको प्रतिनिधित्व, त्यहाँको प्रतिनिधित्व त्यहाँको जनताले सफर गरिरहेको छ कि छैन? यी प्रश्नहरू हाम्रो अगाडि छ, हाम्रो समक्षमा छ, तर हामी चाहिँ सम्बोधन अहिलेसम्म चाहिँ सम्बोधन पाएको छैन। यहाँ भनिन्छ कि हाम्रो देश विविधताले भरेको हो, तर विविधताले भरेको सबै ठाउँमा त्यो विविधताको चेहरा देखिन्छ त? सबै ठाउँमा त्यो विविधता उपस्थित छ त? छैन। खास समूहको सबै ठाउँमा वर्चस्व छ र तपाईँ लोकतन्त्र भन्नुहुन्छ के यसलाई लोकतन्त्र भन्ने हो कि समाजको पनि रूपान्तरण भएको छ त? के आर्थिक रूपान्तरण भएको छ त? आन्दोलनको जुन मागहरू थियो त्यो पुरा भएको छ त? बडो गर्वको साथ चाहिँ यहाँ आन्दोलनको कुरा गर्यो, तर आन्दोलनमा त हामी पनि थियौँ नि। कहावत छ कि साथे साथे गाय चरायो कृष्ण भयो भगवान। तपाईहरुले त सबै चिज पाउनु हो, तर जो पीडित थियो, जो उत्पीडित थियो, सबै दिनदेखि सबै सधैँ अपहेलित थियो, बहिर्गमनमा परेको, अपमानित, के तिनीहरूले सम्मान पाएको छ त? हाम्रो लागि पनि यो लोकतन्त्र हो त? अहिले पनि हाम्रो अवस्था के छ कि मनमा लागेको कुरा हामी बोल्ने अवस्थामा छैनौँ। हामी बोल्नै सक्दैनौँ, बोलेर कुनै न कुनै मुद्दा लागिहाल्छ। त्यो अवस्था छ अहिले पनि। त्यसै कारण मैले यहाँहरूसँग अनुरोध गरेँ कि यो यहाँहरूको त सत्ता सङ्घर्ष हो, बिचमा कुनै नयाँ चिज होइन। सब दिनदेखि त हामी यही हेरिरहेका छौँ। तपाईहरु आपसमा कुरा मिल्दैन, सत्ता सङ्घर्ष हुन्छ, सत्ता परिवर्तन हुन्छ, फेरि त्यही चेहरा बलिरहेको हुन्छ, अरू केही छैन। चेहरा त त्यही हो र हामी जहाँको त्यही छौँ। यति भनेर म आफ्नो निवेदन यही समाप्त गर्छु। धन्यवाद। माननीय श्री